आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा सोयाबिनको कोफ्ताको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। र यो रेसिपीको लागि मैले मेजरिङ कपको 2 कप सोयाबिन चंक चाहिँ यहाँ अलरेडी भिजाएर राखिसकेको छु र मैले यहाँनिर यो सोयाबिन चंकलाई चाहिँ 30 मिनेट भिजाएको छु र यो राम्रोसँगले भिजेको छ। र यो भिजाएर राखेको सोयाबिन चंकको पानीलाई एकदमै राम्रोसँगले स्क्विज गरेर एउटा बोलमा ट्रान्सफर गर्ने। अब यो सबै स्क्विज गरिसकेको सोयाबिनलाई चाहिँ मैले यहाँनिर ग्राइन्डर जारमा राख्दैछु। सँगसँगै 2 इन्च जत्रो अदुवा, हाफ टीस्पुन नुन। अब यी सबै सामग्रीलाई ग्राइन्ड गर्ने, तर एकदमै फाइन ग्राइन्ड चाहिँ गर्नु हुँदैन, अलिकति खस्रो खस्रो नै राख्नुपर्छ। अब यो पिसेको सोयाबिनलाई मैले ठुलो मिक्सिङ बोलमा ट्रान्सफर गरेर यहाँनिर 3 टेबलस्पुन चाहिँ बेसन राख्दैछु। ग्रेभीको लागि मैले यहाँनिर ठुलो प्याजलाई यसरी मसिनो चप गरेर राखेको छु। त्यही प्याजबाट मैले 1 टेबलस्पुन चाहिँ यहाँनिर राख्दैछु। सँगसँगै 2 टेबलस्पुन धनिया पत्ता, 1 टीस्पुन भुटेको जिरा पाउडर। अब यी सबै राखेका सामग्रीहरुसँग यो सोयाबिनलाई राम्रोसँगले मिक्स गर्ने। सोयाबिनको मिक्स रेडी छ। अब यहाँनिर साइडमा एउटा प्लेट पनि राखेको छु र अब यसरी कम्ती कम्ती सोयाबिनको मिक्सलाई लिँदै कोफ्ताको बल बनाउने। सोयाबिनको कोफ्ता बल बनेर रेडी छ। सोयाबिन कोफ्ता बललाई फ्राई गर्नको लागि मैले यहाँनिर तातो प्यानमा डीप फ्राई गर्न पुग्ने तेल राख्दैछु। तेललाई मिडियम हाई हिटमा तताएर पहिला एउटा कोफ्ता हालेर ट्राई गर्नु होला, किनभने कोही बेला कोफ्ता यसरी हाल्दाखेरि फुट्न सक्छ। यो सोयाबिन ड्राई भएकोले गर्दा यदि त्यसरी फुट्यो भने तपाईहरुले अझै पनि अलिकति बेसन थपेर फेरि मुस्न सक्नुहुनेछ। नभए फुटेन भने अब यसलाई नै फ्राई गर्ने। अब अरु बलहरुलाई पनि यसरी नै फ्राई गर्ने। कोफ्ता तेलमा राख्ने बित्तिकै चलाउनु चाहिँ हुँदैन, एकछिन फ्राई हुन दिएपछि मात्रै पल्टाउनु होला। कोफ्ता सबैतिर एकदमै राम्रोसँगले ब्राउन भइसकेको छ र अब यो सबै कोफ्ताहरुलाई मैले निकाले। फ्राई गरेको कोफ्तालाई साइडमा राखेर यहाँनिर तातो कराईमा मैले 3 टेबलस्पुन तेल राख्दैछु। तेल तातो भएपछि एउटा तेजपत्ता, सानो दालचिनी, 2 वटा सुकमेल अनि 2 वटा ल्वाङ पनि राखेर एकछिन मैले फेरि चलाए। त्यसमा मैले अघि ग्रेभीको लागि भनेर देखाएको प्याज राख्दैछु।
प्याजलाई हल्का कलर चेन्ज हुन्जेलसम्म भुट्ने। कलर चेन्ज भएपछि त्यसमा मैले 1 टेबलस्पुन अदुवा लसुनको पेस्ट राखेँ र अब यी अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँनिर एकछिन पकाउँदैछु। अदुवा लसुनको पेस्टलाई राम्रोसँगले भुटेपछि 1 टेबलस्पुन मैले यहाँ धनिया पाउडर राखेँ, 1 टिस्पुन जिराको पाउडर, 1 टेबलस्पुन धुलो खोर्सानी, हाफ टिस्पुन बेसार र यी सबै मसलाहरू राख्दाखेरि ग्यासको हिट लो गर्ने र यो मसलालाई भुट्दा पनि लो हिटमा नै भुट्न पर्छ। यदि तपाईहरुलाई डरला जस्तो लाग्यो र पानी थप्न परे पानी पनि अलिकति थप्दा हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मैले पनि अलिकति पानी एड गरेको छु र यसरी अब यो पानी एड गरेर मसलालाई 2 मिनेट जस्तो भुट्ने। मसला भुटेर रेडी भएपछि यहाँनिर मैले ठुलो दुईटा टमाटरको चाहिँ पेस्ट बनाएको छु। मैले टमाटरको पेस्ट पनि यहाँनिर एड गरे र राम्रोसँगले एकपल्ट फेरि मिक्स गर्दैछु। टमाटर मिक्स भइसकेपछि नुन राख्दैछु। यहाँनिर अघि कोफ्तामा पनि नुन राखेको छु, त्यो चाहिँ बिर्सिनु हुँदैन। नुनलाई पनि मिक्स गरिदिने। मिक्स भइसकेपछि कभर गरेर पकाउने। टमाटरलाई धेरै लामो समयसम्म पकाइरहनु पर्दैन। 1 देखि 2 मिनेट भित्रमा नै टमाटर राम्रोसँगले पाक्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ टमाटर पाकिसकेको छ र टमाटर पाकिसकेपछि मसलाबाट तेल छुटिन थाल्छ। यहाँ पर्फेक्टली तेल पनि मसलामा छुटिसकेको छ। र यति बेला चाहिँ मैले सानो बोलको अराउन्ड 2 बोल जस्तो पानी राख्दैछु र पानी चाहिँ तपाईहरुले बेसी कम्ती गर्न सक्नुहुन्छ। तपाईहरुलाई ग्रेभी कतिको बाक्लो पातला चाहिन्छ त्यही अनुसार पानी तपाईले राखेर ग्रेभी बनाउन सक्नुहुनेछ। पानी राखेपछि मैले यहाँनिर 2 वटा हरियो खोर्सानी र 1 टिस्पुन गरम मसला राख्दैछु। खोर्सानी चाहिँ अप्सनल मात्र हो। यी दुईटा सामग्रीलाई पनि ग्रेभीमा मिक्स गर्ने। कभर गरेर अब एकपल्ट राम्रो बोइल हुन दिने। ग्रेभी एकपल्ट यसरी बोइल भएपछि अब यी सबै फ्राई गरेर राखेको कोफ्तालाई एड गर्ने। यी राखेको कोफ्ताहरूलाई हल्का हातले एकपल्ट ग्रेभीमा राम्रोसँगले मिक्स गरिसकेपछि ग्यासलाई अफ गर्ने। ग्यास अफ गरेपछि कभर गरेर 5-10 मिनेटको लागि छोडिदिने। मैले चाहिँ कोफ्तालाई 10 मिनेटको लागि छोडिदिएको थिएँ। 10 मिनेट बाद मैले यहाँनिर चेक गर्न गइरहेको छु। पर्फेक्ट कोफ्ता बनेर रेडी भएको छ। यो सोयाबिन कोफ्ता एकदमै मिठो हुन्छ र एकदमै हेल्दी पनि हो खानामा। र एकपल्ट अवश्य नै ट्राई गर्नुहोला र तपाईहरुले माथिबाट थोरै गार्निशको लागि यसरी धनिया पत्ता पनि राख्न सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि तपाईहरुलाई रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर पनि गर्न नबिर्सिदिनुहोस्। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।